रमदान गर्नु आएको हामी पनि हजुर रमदान हाम्रो सबै टोली नै छ हजुर हजुर संयुक्त रूपमा गरिरहेको छौँ होइन यहाँ प्रशान्त भाइको एरिया हो यो तपाईँले थाहा पाइसक्नुभयो होला होइन सबै भ्युवर्सले पनि कि एमएलएको पनि बुथ हो तर अब एमएलएज्यूले त भन्नुभएको थियो जुन बुथमा जितेको छु त्यहाँ मात्रै काम गर्छु अनि उहाँले त वचन पक्का वचनको पक्का मान्छे होइन अनि यो बुथमा काम भएको छैन रहेछ भनेर चाहिँ प्रशान्त भाइले भन्दाखेरि चाहिँ हामीले अन्त गरौँ न केही भन्दाखेरि चाहिँ एकदमै बिजोग छ क्या यहाँ चाहिँ अब गाडी स्कुटीहरू पनि कुदाउन नसक्ने है भन्दाखेरि चाहिँ यो संयुक्त रूपमै गरेको सायद त अरूले पनि तपाईँहरूलाई भन्नुभयो होला प्रशान्त भाइले भन्नुभयो त्यसपछि हामीले एडवर्ड फाउन्डेसनमा अलिकति संसाधनको सपोर्ट माग्यौँ त्यसपछि हामी गोर्खा गौरव संस्थान हाम्रो स्वतन्त्र समूह पालदेन साथीहरू है अनि इभन आज जनकल्याण समितिको पनि सदस्यहरू हुनुहुन्छ र यसरी हामी सबै मिलेर चाहिँ यो एउटा श्रमदान गरिरहेका छौँ किनभने अब हामीले गर्नु सक्ने त के छ र अरू त केही गर्नु सक्दैनौँ होइन अब अहिले अब सिस्टमको विरोध त हामी गरिरहेका छौँ तर त्यति विरोध गर्दा गर्दै फेरि केही काम पनि अब अलिकति यतिको यहाँ मान्छेलाई यति सुविधा भयो भने पनि कहाँ हो भन्ने हिसाबमा चाहिँ आज अब दिन पनि राम्रो भएको त्यो हिसाबले हामीले श्रमदान गर्नु आएको श्रमदानको एउटा परम्परा पनि होइन अहिले अब हाम्रै छिमेकी देशमा ठुलो श्रमदानको एउटा क्या चलिरहेको छ होइन अनि त्यो श्रमदानको परम्परा पनि नराम्रो चाहिँ होइन भन्ने हिसाबमा चाहिँ हामीले श्रमदानको काम एउटा नयाँ परम्परा बसालौँ भनेर चाहिँ हामी आएका छौँ त्यही त अब तपाईँको कुरा सुन्दाखेरि पनि पाँच छवटा अर्गनाइजेसन त यहाँ रहेछ होइन हजुर पाँचवटा अर्गनाइजेसन त्यहाँ जस्तै विधायक जिटिए पञ्चायत समिति होइन सबैलाई दबाब बनाउनु पर्नेमा तपाईँहरू श्रमदान गरेर उहाँहरूको काम सजिलो बनाउँदै हुनुहुन्छ के यो अलिक त्यो त अब यसरी हेर्ने त्यो हेर्नेको दृष्टिकोण होइन अब यो दबाब त बनाएको हो खासमा त दबाब बनाएको नि यति ढलाइ गरेर यति होइन 20-30 ब्याग 50 ब्याग सिमेन्ट ल्याएर यति हालेर त कहाँ बाटो बनिन्छ त कहाँ होइन त्यो सम करोडको बजेटको कुरा हो तर लाज हुनु पऱ्यो नि त उनीहरूलाई जो चौकीमा छ जसले गर्छु भनेर बसेका छन् होइन जिटिए छ पञ्चायत छ एमएलए छ र पनि यो भएको छैन अन्त यो त लाजमर्दो कुरा हो नि त होइन अनि उहाँहरूलाई लाज हुनुपर्छ उहाँहरूले काम गर्नुपर्छ भन्ने दबाब नै हो यो कहीँ न कहीँ यो दबाब हो नि हामी उनीहरूलाई कहाँ सजिलो बनाएको हो होइन त्यो सजिलो बनाउने धेरैले भन्छ उनीहरूलाई हेल्प पो भयो भन्छ कि हेल्प पनि भयो होला सोच्नेले सोच्दा हुन्छ तर हाम्रो चाहिँ मकसद उनीहरूलाई दबाब बनाउने नै हो यसरी जनता सडकमा आएर आफूले काम गर्नु भनेको चाहिँ उनीहरूको लागि अब लाजमर्दो कुरा हो नि त स्थिति होइन र यो स्थितिबाट चाहिँ अब उनीहरूले यसलाई कसरी लिन्छ त्यो पनि हामीलाई हेर्नु छ नि त र यसलाई पोजिटिभ उनीहरूले लिन्छ भने मैले त हामीले त बारम्बार भनिरहेको छौँ हामी त सिस्टमको विरोध हो नि त उहाँले सिस्टम यो सबै हेरेर सिस्टम ठिक गर्छ भने त हाम्रो हामी त राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने हो नि त त्यसले गर्दाखेरि यो उहाँहरूको लागि एउटा दबाब नै हो यसलाई दबाबकै रूपमा लिनु चाहिँ एकदमै अब त्यो चाहिँ पोजिटिभ हुनेछ